एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम तपाईले रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन र हाम्रो पात्रो एप्लिकेसनबाट सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट प्रसारणको व्यवस्था मिलाएका छौं। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर कार्यक्रम सुनिरहनु भएको छ। हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 8 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। आदरणीय श्रोता तथा दर्शक महानुभाव, आर्थिक वर्ष 2079-80 को पहिलो कार्यक्रम भएकाले यसपालिको कार्यक्रममा हामीले यो आर्थिक वर्षका योजना, बजेट तथा प्राथमिकताको विषयमै केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौं। वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईसँग हामीले योजना, कार्यक्रम तथा प्राथमिकताका विषयमा कुराकानी गरेका छौं। कार्यक्रमको पहिलो खण्डका लागि कार्यक्रमको दोस्रो खण्डमा हामीले वडा स्तरीय योजनाबाट कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी यहाँहरूका लागि तयार गरेका छौं। कार्यक्रमको अन्त्यमा वडा सचिव परशुराम तिमसिनाले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। अब कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने बेला भएको छ। प्रस्तुत छ कमल 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईसँग गरिएको कुराकानी। अध्यक्षज्यू निर्वाचित भएर आउनुभयो र तपाईको नेतृत्वमा चाहिँ वडाले पहिलो बजेट प्राप्त गरेको छ। अब यो बजेटको सन्दर्भमा कुरा गर्दाखेरि अब यसका कार्यक्रमहरूमा केन्द्रित रहनुपर्ने हुन्छ। हामीले योजना छनौट गर्दाखेरि जनताका सल्लाह सुझाव, इच्छा चाहनाहरूलाई समेट्ने कुरा चाहिँ यो आर्थिक वर्षको बजेटमा कसरी गर्यौं बताइदिन्न। धन्यवाद। बजेट बनाइरहँदा टोल विकास संस्थाका अध्यक्षहरू बोलाएर उहाँहरूको सल्लाह सुझाव अनुसारका योजनाहरू चाहिँ हामीले सबभन्दा पहिला छनौट गऱ्यौँ। त्यस पछाडि जम्मा हाम्रो कमल गाउँपालिका वडा नम्बर 4 मा 13 वटा टोल विकास संस्थाहरू चाहिँ क्रियाशील टोल विकास संस्थाहरू छन् र 13 वटा टोल विकास संस्थाका अध्यक्षसँग राखेर हामीले विकास पूर्वाधारदेखि लिएर सामाजिक, आर्थिक कसरी चाहिँ जनताको जीवन स्तर उकार्न सकिन्छ त्यसमा केन्द्रित भएर हामीले योजनाहरू चाहिँ बनाउनुपर्छ भन्ने खालको चाहिँ छलफल गरिसकेपछि योजनाहरू छान्ने काम भयो र एउटा वार्डमा कमसेकम 5 देखि 6 लाखसम्मका योजनाहरू जसले चाहिँ साथै एउटा टोलमा 5 देखि 6 लाखसम्मका योजनाहरू छनौट गर्नुपर्छ र त्यसमा पनि कतिपय टोल विकास संस्थाहरू चाहिँ अलिक अगाडि बढिसकेका, विकासको गतिमा अलिक अग्रपङ्क्तिमा भइसकेका हुनाले त्यो सबैमा समानुपातिक हिसाब किताबले चाहिँ नहुन सक्छ है भन्ने कुरो चाहिँ पहिला नै जानकारी गराइसकेका थियौँ। त्यो हिसाबले हामीले योजनाहरू छनौट गऱ्यौँ र साथीहरूले दिएका योजनाहरूमा पनि पहिलो, दोस्रो, तेस्रो भन्ने 3टा सबभन्दा पहिलो प्राथमिकता कुनलाई दिन सकिन्छ र दोस्रो कुनलाई देखिन्छ उहाँहरूलाई चाहिँ त्यो रकम सहितको खाका ल्याउनुहोस् भनेर हामीले टोलमा गएर त्यस पछाडि एकचोटि मिटिङ बसेपछि प्रत्येक टोलमा टोलवासीहरूलाई टोल विकास संस्थाको अगुवाईमा त्यहाँ हामीले जमघट गराएर त्यतिखेर बृहत छलफल गरिसकेपछि योजनाहरू छनौट गर्ने काम भयो र ती छनौट गरेका योजनाहरू पनि त्यस पछाडि हामीले आफै जनप्रतिनिधिहरू बसेर
के योजनाहरू चाहिँ काट्छ 1 नम्बर 2 नम्बर 3 नम्बर भनेकामा बजेटको आकारलाई हेरेर 1 नम्बर 2 नम्बरका योजनाहरू 1 नम्बर मात्रै पनि पर्न सक्ने भयो र 2, 3 पनि पर्न सक्ने भयो। किनभने कोही चाहिँ थोरै रकमका आउँदा 3टै पनि समेट्न सकिने भयो, अलिक ठुलो आकारको हुँदा एउटा मात्रै पनि समेट्ने, त्यो हिसाबले हामीले बजेट तर्जुमा गरेका छौँ। यो प्रसङ्ग आउँदाखेरि जस्तै जनप्रतिनिधि भइसकेपछि चाहिँ आम जनताको प्रतिनिधि हिजोको पार्टीको तर्फबाटै हो राजनीतिमा आउने कुरा र कतिपय कुराहरू चाहिँ के हुन्छ भने जनप्रतिनिधि भइसकेपछि पनि त्यो पार्टीको दायरा चाहिँ नाग्न नसक्ने, अनि त्यहाँदेखि ती योजना बजेट कार्यान्वयन गर्दाखेरि पार्टीभित्रको प्रभाव बढी हावी भएर आम जनताका कार्यक्रमहरू पुग्ने सन्दर्भमा अलिकति गाह्रो हुने, कतिपय टोलका भेलाका सन्दर्भका कुराहरू तपाईँले उठाउनुभयो। टोलवासी जनतालाई पनि सबैलाई थाहा नहुने भन्ने किसिमका गुनासाहरू पनि कहीँ कतै सुन्ने गरिएका छन्। हामीले चाहिँ कसरी गर्यौँ, कस्तो रह्यो? हामीले चुनावभरि जतिखेर हामीले त्यो ब्यालेट बक्समा जब हामीले भोट लगाइसक्यौँ त्यस पछाडि चाहिँ जुन हामीले वार्ड नम्बर 4 को हिसाबमा चाहिँ त्यस पछाडि चाहिँ हामीले पार्टी भन्ने कुरा चाहिँ बेग्लै आफ्नो ठाउँमा राख्यौँ र जनप्रतिनिधिको हैसियतले आफ्ना वार्डका सबै बासिन्दाहरू चाहिँ समान हुन् है। अब किनभने व्यवस्था हामीले यसैको लागि ल्याएको थियो, जतिखेर हाम्रा इच्छाहरू चाहिँ कुनै न कुनै दलसँग संलग्न हुन् र त्यतिखेर चुनाव पछाडि चाहिँ त्यो दल भन्ने कुरा चाहिँ रहने छैन र काम गर्ने सिलसिलामा हामी पक्षपात नगरिकन समान हिसाब किताबले कुनै जातीय, वर्गीय, धार्मिक, लैङ्गिक आदि इत्यादिका कुराहरू हुँदैनन् र समान दृष्टिकोणले सबैलाई बराबर दृष्टिकोणले हेरेर अगाडि बढ्नुपर्छ भन्ने नै मनसायका साथ हाम्रो टिम सिङ्गो टिम चाहिँ अहिलेसम्म लागेको छ र निरन्तरता लागि नै रहनेछ। त्यही हिसाबले हामीले योजनाहरू छनौट गर्ने कुरामा पनि टोल विकास संस्थालाई संलग्न गराएर टोल विकास संस्थामा सबै पार्टीका प्रतिनिधि साथीहरू हुनुहुन्छ र सबैको सल्लाह र सुझाव अनुसार नै हामीले यो योजनाहरू छनौट गरी अब कार्यान्वयनको पक्षमा हामी अगाडि बढिरहेका छौँ। प्राथमिकताको कुरा गरौँ न, जस्तै यसपालि हामीले योजना निर्माण गर्दा, बजेट विनियोजन गर्दाखेरि कसरी प्राथमिकता निर्धारण गर्यौँ, कस्ता कुराहरू चाहिँ विशेष गरी प्राथमिकतामा परेका छन् वडाका? योजनाहरू छनौट गरिरहँदा मुख्यतः हामीले गर्नुपर्ने चाहिँ कृषि र पशुमै हो, तर त्यसलाई हामीले पहिलो प्राथमिकतामा बजेटको आँकडा हेर्दाखेरि चाहिँ पहिला चाहिँ भौतिक पूर्वाधारमै बढीभन्दा बढी जोड दिएको देखिन्छ। किनभने अब हामी चाहिँ कार्यान्वयनको पक्षमा भोलि कृषि क्षेत्रमा हामीले बजेटको आकार बढाउँदा भोलि कार्यान्वयन गर्न सकिएन भने र जुन हामीले लक्ष्य राखेका छौँ त्यो लक्ष्यमा पुग्न सकिएन भने चाहिँ हामी पछाडि पर्नेछौँ। त्यसले गर्दाखेरि हामीले सुरुवातमा चाहिँ अब हामी कृषिमै जानुपर्छ भन्ने प्राथमिकता चाहिँ राख्यौँ, तर बजेटको आकार हेर्दा चाहिँ हामीले भौतिक पूर्वाधारमा नै सबैभन्दा बढी बजेट राखेको छ र यो अहिलेको हामीले कृषि क्षेत्रमा छुट्याएको बजेटलाई हामीले र त्यो बजेटलाई चाहिँ सहजै तरिकाले चाहिँ स्थानीय बासिन्दाहरूले स्वीकार हाम्रो जुन कार्यक्रमलाई उहाँहरूले साथ दिनुभयो भने चाहिँ आगामी वर्षको लागि चाहिँ बढीभन्दा बढी कृषि क्षेत्रमै फोकस गरेर कृषि क्षेत्रमै हामी रोजगारी सृजना गर्ने भन्ने चाहिँ लक्ष्य राखेर अहिले अगाडि बढेका छौँ। जस्तै अब विषयगत रूपमा जाउँ न, आर्थिक विकासको कुरा होइन, आर्थिक विकासमा परेका योजनाहरू चाहिँ कस्ता छन्, कस्तो महत्त्वका योजनाहरू हुन् त ती? हामीले आर्थिक विकासमा सबैभन्दा जोडदारसँगले एक घर एक करेसाबारी भएर कृषि क्षेत्रलाई बढीभन्दा बढी जोड दिएका छौँ र त्यसमा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ आफ्नै घरमा उत्पादन भएको ताजा सागसब्जी खानुपर्छ है र यसबाट चाहिँ हामी सबभन्दा पहिला निरोगी हुनुपर्छ, त्यस पछाडि मात्रै अरू कुरोतिर जानुपर्छ भनेर एक घर एक करेसाबारीको अवधारणामा हामीले सानो आकारको भए पनि हामीले बजेट विनियोजित गरेका छौँ र भोलि यसलाई चाहिँ टोल विकास मार्फत हामीले समूहहरू बनाएर त्यो समूहहरूलाई तालिम दिने कुरा, मल बनाउने कुरा, त्यस पछाडि विषादीका कुराहरू पनि हामी अर्ग्यानिक तरिकाले झारपातबाटै बनाउने, त्यस पछाडि त्यो उत्पादित भएको चिजहरूलाई चाहिँ हामीले भिटामिन, किराको औषधि आदि इत्यादि भनेको पनि यो झारपातबाटै बनाउने, त्यस पछाडि उहाँहरूलाई यसमा चाहिँ साँच्चै हुँदो रहेछ यो हामीले चाहिँ विदेशी मलहरू प्रयोग नगर्दा पनि हामीले चाहिँ त्यो विदेशी मल भन्दा पनि राम्रो मल चाहिँ हामीले नै उत्पादन गर्न सक्ने रहेछौँ र ताजा र स्वादिष्ट
तरकारी र फलफुल हामी खान सक्दा रहेछौँ भन्ने उहाँहरूलाई जानकारी गराइसकेपछि मात्रै केही हदसम्म कृषिमा फड्को मार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले आर्थिक विकासमा एक घर एक करेसाबारी र यसमा चाहिँ कृषकहरूलाई चाहिँ जसले साँच्चै हिजो पनि गर्दैथ्यो अहिले पनि गर्छ। अब यो हामी तुरुन्तै समूह गठन गरेर समूह मार्फत चाहिँ भोलि टनेल र बिउ बिजन वितरण गर्ने कार्यक्रम राखेका छौँ र यसैमा चाहिँ हामी कृषि प्रधान मुलुक भएको हुनाले हामीले यो कार्य अगाडि बढायौँ भने चाहिँ भोलि कृषकहरू चाहिँ यसमा आबद्ध भएर रोजगारी पनि सृजना हुने र अर्ग्यानिक सागसब्जी र फलफुल चाहिँ स्थानीय बजारमा खपत हुने भएको हुनाले रोजगारी सृजना गर्न सकिन्छ भन्ने मान उद्देश्यका साथ हामी अगाडि बढ्नको लागि हामी सानो आकारमा भए पनि सुरुवात गर्नको लागि एक घर एक करेसाबारीलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ। सामाजिक विकासको कुरा छ। सामाजिक विकास शीर्षकमा पनि बजेट वडाले प्राथमिकताका साथमै विनियोजन गरेको अवस्था देखिन्छ। अब यसमा समेटिएका कार्यक्रमहरू चाहिँ कस्ता खालका कार्यक्रमहरू समेटिएका छन्, यसको प्रभाव के रहन्छ, एउटा सोच पनि निर्माण गरिएको हुन्छ नि सँगसँगै बजेट विनियोजन गर्दा, के छ यसको विषयमा? सामाजिक विकासमा हामीले एकदमै विपन्न अशक्त असहायहरूको लागि केही बजेटहरू विनियोजन गर्छन्। त्यो चाहिँ स्वास्थ्य सम्बन्धी छ र उहाँहरूलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालन गर्ने केही एकदमै अशक्त परिवारको लागि केही पैसा छुट्याएका छौँ र भोलि हामीले वार्डको सिफारिसमा ती अशक्तहरूलाई चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम मार्फत उहाँहरूले चाहिँ बाँच्न पाउने अधिकारमा चाहिँ केही हदसम्म सहयोग होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाइएको छ। र अरू भनेका चाहिँ सामाजिक गतिविधिमा बाल क्लब र बाल मैत्री, हाम्रो वडा नम्बर 4 चाहिँ बाल मैत्री घोषणा भइसकेको हुनाले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र बाल क्लबहरूलाई चलायमान बनाइएन भने भोलि हामीले हिजो गरेका घोषणाहरू चाहिँ निष्फल हुनेछन् र पहिलाको अवस्थामा फेरि फर्किनेछ भन्ने उद्देश्यका साथ बाल क्लबहरूलाई चलायमान गर्नको लागि उनीहरूलाई सामाजिक गतिविधिमा अगाडि बढाउनुपर्छ र विभिन्न कार्यक्रमसँग उहाँहरूलाई जोड्नुपर्छ भन्ने उद्देश्य केही रकमहरू थोरै भए पनि हामीले सम्बोधन गरेका छौँ। यस्तै क्लबहरूलाई पनि सामाजिक गतिविधिमा संलग्न गराउनुपर्छ र त्यसको लागि पनि थोरै भए पनि हामीले सङ्घ संस्था र क्लबलाई केही बजेट छुट्याएका छौँ। यही हिसाबले हामीले सामाजिक वातावरणलाई चाहिँ कायम गर्नको लागि सुरुवात मात्र गरेका छौँ। विपन्न परिवारलाई स्वास्थ्य बिमा भन्ने कार्यक्रम तपाईँले जुन अघि उल्लेख गर्नुभयो, यसका निमित्त बजेट विनियोजन गरिएको छ 1,05,000 रुपियाँ, होइन? अब यतिले जति हुन्छ त्यति नै हो कि अन्य पालिका स्तरबाट पनि बिमाका कार्यक्रमहरू समेटिने सम्भावना छ? पालिका स्तरको आफ्नो कार्यक्रम छ। यो पनि पालिका स्तरमा पनि बजेटको विनियोजन गरेको छ र हामीले चाहिँ वडा स्तरमा चाहिँ लगभग 30 घर परिवार अनुमान गरेका छौँ। 30 घर परिवारलाई र अति विपन्न जो वैदेशिक रोजगार पनि छैन, स्वदेशी रोजगार पनि छैन र जसका घरमा अत्यन्त चाहिँ कठिनाई अवस्थामा छन्, त्यस्ता व्यक्तिहरू आय आर्जनका स्रोतहरू केही पनि छैनन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम मार्फत उहाँहरूले चाहिँ स्वास्थ्यमा चाहिँ देश निरोगी हुन्, रोग लागिसकेपछि पनि उहाँहरूले चाहिँ निःशुल्क उपचार गर्नुपर्छ, यो चाहिँ राज्यको दायित्व हो भन्ने उद्देश्य साथ हामीले सानो रकम छुट्याएर चाहिँ उहाँहरूलाई सम्बोधन गर्ने जमर्को मात्रै गरेका छौँ। अब यसमा चाहिँ छनौटमै अलिक गम्भीर भएर ध्यान दिनुपर्ने हुन्छ, होइन? अब यस्ता अवसरहरूमा चाहिँ अवसर प्राप्त गरौँ भन्ने चाहिँ धेरैको चाहना हुन्छ। थोरै रकमबाट समेट्नु पर्दाखेरि वास्तवमा हकदार को हो भन्ने उसको पहिचान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। चाहिँ अब एक त भनेको चाहिँ हामीले विशेष गरेर टोल विकास संस्थाहरू मार्फत आउनेछन् र तिनीहरू आइसकेका पनि अब हामीले अनुगमन गर्नेछौँ र अनुगमन गर्दाखेरि निष्पक्ष तरिकाले पूर्वाग्रहविहीन भएर हामीले भोलि छनौट गर्दा कतै पनि विवाद साँच्चै त्यसले पाउनै पर्छ भन्ने हिसाबको सारा टोलवासीको इच्छा नै हुनेछ र त्यो अनुसारको हामीले कार्यक्रम छनौट गर्थ्यौँ र कुनै पनि यहाँनिर तेरो मेरो नभनी पक्षपात नगरिकन साँच्चै जसले पाउनुपर्ने हो, जसको लागि छुट्याइएको त्यही परिवारले नै त्यो फाइदा लिनेछ, त्यसमा दुविधा छैन।
अब पूर्वाधार विकासको कुरा गरौँ न। पूर्वाधारको विकासको कुरा गर्दाखेरि अब बाटोघाटो पुल कल्भर्ट यिनै कुराहरू विशेष गरी जोडिएर आउँछ होइन। अब यसअघि पनि भनौँ न, अब ग्राभेल गर्ने बाटोहरू स्तरोन्नति गर्ने भन्ने सन्दर्भमा धेरै स्थानीय तहमा वडाहरूमा काम पनि भएको छ। यसपालिको बजेट चाहिँ हामीले के हिसाबमा विनियोजन गरेका छौँ? जस्तै ग्राभेल नै नभएका बाटाहरूको पनि सङ्ख्या छ कि वडामा छैन कि भनौँ न, समग्रमा के कस्ता योजनाहरू छन्? ग्राभलै नभएका भन्नाले कस्तो छ भने नयाँ बाटाहरू खोलिएका छन्, सीमित मात्रामा छन् अहिले। र पुराना ग्राभल भएका पनि कस्तो छ भने अब खाल्टाखुल्टी भएका, अब ग्राभल मात्रै गर्ने समस्यामा चाहिँ कस्तो देखिँदो रहेछ भने ग्राभल गरो सट्टा मिलाएर छोडिदिएपछि त्यसमा चाहिँ तपाईँको रोलर गर्ने काम नभएको, कम्प्याक्सन गर्ने काम नभएको हुनाले बर्खायाममा पानीले गर्दाखेरि जमिन गिलो हुने र त्यहाँ चाहिँ गाडी ट्र्याक्टर अथवा अरू सवारीका साधन कुद्दाखेरि चाहिँ त्यो दबिने भएको हुनाले बाटाहरू, धेरै बाटाहरू चाहिँ क्षतिग्रस्त त्यसरी देखिन्छन्। र ती बाटाहरूलाई चाहिँ हामी मर्मत सम्मारको लागि ती खाल्टाखुल्टी पुरेर सम्याउने काम गर्ने छ भने अब ग्राभल भइसकेका बाटाहरू तर उसको मापदण्ड पुगेका बाटाहरूलाई, धेरै बाटाहरू चाहिँ मापदण्ड पुगिसकेका छन्, ती बाटाहरूलाई चाहिँ स्तरोन्नतिको लागि चाहिँ केही बजेटहरू विनियोजन गरेका छौँ। तर सबै बाटाहरू स्तरोन्नति पुग्ने गरीको बजेट हामीसँग नभएको हुनाले पहिला भएर बिचमा रहिरहेका क्रमागतमा भन्नाले अब पहिला भएर केही बाँकी भएका बाटाहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर स्तरोन्नति को लागि बजेट विनियोजन गरेका छौँ। र पुल कल्भर्टको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ पहिला कल्भर्ट लगाउनु पर्ने ठाउँमा त्यतिकै रहेका बजेटको अभावले गर्दा प्राथमिकीकरणमा गर्दै जाँदाखेरि त्यो ठाउँमा नपुगेका र त्यस्ता पुल कल्भर्टहरूको लागि पनि र केही बजेटहरू विनियोजन गरेका छौँ। र विशेष गरेर ठाउँै तोकेर मुष्टमा नभएर फल्ना ठाउँको लागि भनेर हामीले टोल विकास संस्था र त्यहाँका आम उपभोक्ताहरूसँग बसेरै सल्लाह गरेर ती बजेटहरू चाहिँ हामीले विनियोजन गरेका छौँ। जनताका सुख दुःखसँग जोडिने सम्बन्धी कुराहरू पनि हुन्छन्। अघि स्वास्थ्य बिमाको कार्यक्रम पनि जनताका सुख दुःखसँग जोडिने कार्यक्रम हो। यस्ता विषयहरूमा चाहिँ के सोच छ, कस्तो छ? यो चाहिँ कस्तो छ नि, इच्छा र आकाङ्क्षाहरू चाहिँ धेरै हुने, बजेटको भोलम चाहिँ कम हुने, कम भएको हुनाले सबैका इच्छा र आकाङ्क्षाहरू चाहिँ पुरा गर्न नसकिँदैन रहेछ। त्यसले गर्दाखेरि सकेसम्म हामीले प्राथमिककरण गर्दै आवश्यकताका आधारमा के गर्न सकिन्छ भन्ने हिसाबले नै अहिलेको बजेटको खाका आएको हो। अब बजेटमा साँच्चै गर्नुपर्ने चाहिँ स्थानीय तहमा हेर्ने हो भने चाहिँ छिटो छरितो र गुणस्तरीय काम गर्न र जनताका इच्छा र आकाङ्क्षाहरू चाहिँ सहज तरिकाले परिपूर्ति गर्नको लागि चाहिँ वडा स्तरमा चाहिँ बढीभन्दा बढी बजेटहरू चाहिँ विनियोजित गर्ने र गाउँपालिकाले चाहिँ कम खर्च गर्ने प्रशासनिक कामहरू र उसले चाहिँ अनुगमनको काम मात्रै गर्ने हुँदाखेरि भयो भने चाहिँ वार्डमा चाहिँ अलिक छिटो फड्को पार्न सकिन्छ कि भन्ने मेरो यो 2 महिनाको अनुभव चाहिँ मैले अनुभव गरेको छु। अब गाउँपालिकाले अलि ठुला योजनाहरू गाउँपालिकाले सञ्चालन गर्ने, साना योजनाहरू मात्रै वडाले गर्ने हुँदाखेरि देख्दा भोलम धेरै देखिए तापनि अब योजनाहरू वडा स्तरमा प्रशस्त योजनाहरू चाहिँ वडा स्तरमै हुने भएको हुनाले चाहिँ यो हामीले झट्ट हेर्दाखेरि भोलम धेरै भए पनि कार्यक्रम पाउँदै जाँदाखेरि चाहिँ यो कतै पनि काहीँ नपुग्ने काहीँ नछुने जस्तो देखिन्छ। त्यस्तो भएको हुनाले पनि कठिनाइ पर्छ भन्ने खालको चाहिँ मैले यो अहिलेको बजेट बनाइरहँदा यस्तो अनुभव गरेको छु। वर्षेनी क्रमिक रूपमा सम्बोधन गर्दै जान पनि सकिन्छ। यो चाहिँ कस्तो छ भने अब गाउँपालिकाले निश्चित थोरै योजनाहरू सञ्चालन गर्ने र बढीभन्दा बढी चाहिँ वार्डलाई दिनुपर्छ भन्ने त्यस्तो भयो भने चाहिँ अलिक धेरै कामहरू गर्न सकिन्छ। अब यहाँ चाहिँ कस्तो भने शाखाहरू छन्। अब शाखाहरूले गर्दाखेरि पशु शाखा, कृषि शाखा, स्वास्थ्य शाखा आदि इत्यादि, शिक्षा शाखा, त्यसले गर्दाखेरि बढी बजेटहरू चाहिँ शाखामा जाने, शाखामा गइसकेपछि वार्डमा आउने सिलिङ बजेट अनुपातमा कम देखिने र योजनाहरू चाहिँ वार्डमा बढी हुने। त्यसले गर्दाखेरि काम गर्ने सिलसिलामा चाहिँ बजेटले अब आफूले जे गर्छु भन्ने भए पनि र जनताको इच्छा र आकाङ्क्षा भए पनि त्यहाँ सम्बोधन गर्न नसकिने भन्ने खालको अनुभव चाहिँ मैले पहिलोचोटिकै बजेटमा अनुभव गरेको छु।
अब अलिकति पालिकाका योजनाका कुरा गरौँ न। वडामा केन्द्रित रहने गरी यसपालि पालिका स्तरका योजनाहरू चाहिँ के कस्ता योजनाहरू रहेको अवस्था छ, के छ? वार्ड नम्बर 4 को सवालमा अहिले चाहिँ क्रमागतमा रहेका पहिलाका एकता चोक र 2टा बाटाहरूको लागि चाहिँ पहिला पिच भइरहेको र अहिले त्यो पिचलाई क्रमागतमा हालेर जम्मा 25-25 लाख छुट्याएको छ पिचको लागि, कालोपत्रको लागि। त्यस पछाडि वडा कार्यालयको घेरा बारेर भित्रको तपाईँको पुर्ने काम भोलि इस्टिमेटले कति भेट्छ, लगभग त्यो र केही अरू उब्रियो भने बाटाघाटा बनाउनुपर्छ भनेर लगभग 50 लाख रुपियाँ चाहिँ वडा कार्यालयको घेरा बारे र पुर्ने काम को लागि योजना, गाउँपालिका स्तरीय योजनाहरू छन् र वार्डको सिलसिलामा लगभग हाम्रो योजनाहरू भनेका यस्तै हुन्। अब अन्त्यमा तपाईँले आफ्नो कार्यभार सम्हालेपछिको यो पहिलो बजेट होइन, अघि भनिहाल्नुभयो सीमितता छन्, बजेटकै सीमितता छ, अब रकम थोरै भएपछि काम कुरो पनि अलिक कमै योजनाहरू समेट्न सकिने पनि भयो। यो योजना कार्यान्वयन बजेटको सन्दर्भलाई लिएर वडावासीलाई केही भन्नु छ अन्त्यमा? अब एक घर एक कर बारी जुन अवधारणा छ, यसमा चाहिँ सबै वडावासीहरूले, हरेक घर परिवारले चाहिँ र टोल विकास संस्थाले सहयोग गर्यो भने वडावासीहरूमा केही न केही परिवर्तन आउँछ र उहाँहरूले सहयोग गर्नुपर्छ। र यो कार्यक्रम भनेकै उहाँहरूकै कार्यक्रम हो। हामीले खाली योजना बनाइदिने मात्रै हो न, कार्यान्वयनको पक्ष भनेको चाहिँ प्रत्येक घरधुरीकै कार्यक्रम हो। र यो भनेको चाहिँ हामीले विषादीमुक्त, स्वस्थकर र स्वादिष्ट तरकारीदेखि हामी सुरु गर्छौँ र त्यस पछाडि उहाँहरूलाई साँच्चै हुँदो रहेछ भन्ने भएपछि भोलि गएर चाहिँ हामीले बृहत रूपले चाहिँ हामीले सब्जी उत्पादन र फलफुल उत्पादन गऱ्यौँ भने हामीले धेरै टाढा जानु पर्दैन। हामीले नजिकैको बजारमा स्वस्थ र सफा र हामीले अर्ग्यानिक सब्जीको लागि चाहिँ उहाँहरूले पनि धेरै तडपिनु पर्दैन र उत्पादन गर्ने हामी किसानहरूले, घरधुरीले पनि कहाँ बेच्नु भन्ने खालको हामीलाई समस्या आउँदैन र बिचमा हुने बिचौलियाको पनि यो उत्पादनले अन्त्य गर्छ। यो कार्यक्रम चाहिँ भोलि हामी वडावासीसँग र हरेक टोलसँग बसेर हामी डाइरेक्ट उत्पादन र उपभोक्तासम्म पुर्याउने माध्यम चाहिँ वार्डले गर्छ भन्ने कुरा चाहिँ वडावासीहरूलाई म भन्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पनि यो वार्डका कार्यक्रमहरू चाहिँ जनता समक्ष पुर्याउनलाई जसरी माध्यमको रूपमा यहाँले सहयोग गर्नुभयो, यहाँको टेलिभिजनलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूसँगको यो कुराकानीपछि कार्यक्रममा अब छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि आर्थिक वर्ष 2079-80 मा कमल गाउँपालिका वडा नम्बर 4 को सिलिङ बजेटबाट कुन शीर्षकमा कति रकम विनियोजन गरिएको छ भन्ने विषयको जानकारी सहित उपस्थित हुनेछौँ। एफएम प्लस सुन्दै रहनुहोला। कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन्, वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ, जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरू भन्दा अझ धेरै प्रभावकारी, अझ धेरै जानकारी सहित कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 2 गते बिहान 9:30 बजे। वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 4 गते बिहान 9:30 बजे। वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 6 गते बिहान 9:30 बजे। वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 8 गते बिहान 9:30 बजे। वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 10 गते बिहान 9:30 बजे। वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 12 गते बिहान 9:30 बजे। वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 14 गते बिहान 9:30 बजे।
FM प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट। सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। FM प्लस सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिको पूर्वार्धमा हामीले वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईसँग चालु आर्थिक वर्षको योजना, कार्यक्रम तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने वडाको बजेट प्रस्तुत गर्ने बेला भएको छ। आर्थिक वर्ष 2079-80 का लागि आर्थिक विकास शीर्षकमा वडाले बजेट विनियोजन गरेको छ। सबैभन्दा सुरुमा यसमा टनेल वितरणका लागि 5 लाख रुपैयाँ, बिउ बिजन वितरणका लागि भनेर 4 लाख रुपैयाँ बजेट गरी 9 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। सामाजिक विकास शीर्षकमा विपन्न परिवारलाई स्वास्थ्य बीमा कार्यक्रमका लागि 1,05,000, वडा बाल सञ्जाल कार्यक्रमका लागि 1,50,000, वडा बाल मैत्री होर्डिङ बोर्ड निर्माणका लागि 1,50,000, त्यसै गरी सञ्चार शीर्षकमा 50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। सन्थाल सामाजिक उत्थान बाजागाजा खरिदका निमित्त 50,000, धिमाल ग्रामथान मर्मतका लागि 50,000, दलित विद्यार्थीलाई कम्प्युटर तालिम शीर्षकमा 50,000, त्यसै गरी सिंहदेवी देवालय सामुदायिक अधुरो भवन निर्माणका निमित्त 1 लाख, खेलकुद शीर्षक 1 लाख तथा वडाका कर्मचारी तथा जनप्रतिनिधिलाई पर्यटकीय भ्रमण शीर्षकमा वडाले 60,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी सामाजिक विकास शीर्षकमा 8,65,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कमल गाउँपालिका वडा नम्बर 4 ले वडाको सिलिङ बजेटबाट आर्थिक वर्ष 2079-80 का लागि पूर्वाधार विकास शीर्षकमा 83,35,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। जस अन्तर्गत आदम रोड पहिनीमा कल्भर्ट निर्माणका लागि 2 लाख, किस्ने सिँचाइ मर्मतका लागि 1 लाख, गौरीगाउँ सडक स्तर उन्नतिका लागि 5 लाख, पशुपति सामुदायिक अधुरो भवन निर्माणका लागि 2,50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। हरिलावतीको घर पूर्व ह्युम पाइप कल्भर्टमा पंखा निर्माणका लागि 2 लाख, सीतापुरी उत्तर 12 कोठे जाने कल्भर्ट निर्माणका लागि 4,50,000 रुपैयाँ, लावती टोलदेखि 56 चोकसम्म ग्राभेल गर्नका निमित्त 3 लाख, त्यसै गरी जलकन्या सामुदायिक भवन निर्माणका लागि वडाले 3 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वडा नम्बर 4 ले एनसेल टावर पश्चिम ग्राभेलका निमित्त 1 लाख, इन्द्र आङदेम्बेको घर दक्षिण कल्भर्ट निर्माणका लागि 6,50,000, वडा कार्यालय अधुरो बाटो तथा भलायो डाँडादेखि त्रिवेणी चोक स्तर उन्नतिका लागि 5,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। देवीथान बाल उद्यान घेराबेराका लागि 2,50,000, सिद्धार्थ खड्काको घर अगाडि सडक ग्राभेलका निमित्त 1 लाख, सूर्य लिम्बुको घर दक्षिण बाटो ग्राभेलका निमित्त 2 लाख, किराँत चोक ब्याडमिन्टन कबर्ड हल निर्माणका निमित्त वडाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी सिद्धार्थ अमलडाँगी रिङ रोड स्तर उन्नतिका लागि 3 लाख, पेट्रोल पम्प उत्तर फलामे पुल निर्माणका निमित्त 4,50,000 तथा राम मावोको घर दक्षिण ह्युम पाइप निर्माणका लागि पनि वडाले 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 का लागि कमल गाउँपालिका वडा नम्बर 4 ले मेघराज श्रेष्ठको घर अगाडिको बाटो ग्राभेलका निमित्त 1 लाख, सरस्वती विद्यालय अगाडिको बाटो स्तर उन्नतिका लागि 5 लाख, शिव पञ्चायन मन्दिर पश्चिमको धादर नियन्त्रणका लागि 2 लाख, बिन्दे भुजेलको घर बाटो ग्राभेल गर्नका निमित्त 50,000, हरिकृष्ण पोखरेलको खेतछेउ भुतलुङ धादर नियन्त्रणका लागि 4,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। वडाले दलबहादुर विकको घर पश्चिम सडक ग्राभेलका निमित्त 1 लाख, विद्युत पोल विस्तारका निमित्त 3 लाख, विभिन्न सडक
मर्मतका निमित्त 5,35,000, नवकिरण युवा क्लबका निमित्त 1,50,000, केर्खा प्रहरी चौकीलाई इन्धन खरिदका निमित्त 20,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी सरस्वती टोल गुम्बा निर्माणका निमित्त 50,000, सरस्वती टोल गुम्बा जाने सडक ग्राभेलका निमित्त 50,000, उत्सुकको होली सडक ग्राभेलका लागि 80,000, चुलाचुली मोडल क्लब अधुरो भवन निर्माणका निमित्त 1,00,000 रुपैयाँ तथा विविधमा वडाले 1,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी भौतिक पूर्वाधारतर्फ 83,35,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडा स्तरीय बजेट यसपालि वडा नम्बर 4 को 1,01,00,000 रुपैयाँ रहेको छ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2079-80 का लागि कमल गाउँपालिका वडा नम्बर 4 को वडा स्तरीय योजना तथा बजेटको सम्बन्धको यो जानकारीपछि कार्यक्रमको अन्त्यमा अब भने वडा सचिवज्यूले वडाका तत्कालका गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। प्रस्तुत छ उक्त गतिविधि। कमल गाउँपालिका 4 नरवडामा मिति 2079 साउन 2 गते चाहिँ हाम्रो भत्ता वितरण कार्यक्रम रहेको थियो। यसमा साबिका 3टा वार्डमा चाहिँ भत्ता वितरण गर्नुपर्ने, हाम्रो सधैँको अनुसार 3टा वार्डमा वितरण गर्नुपर्ने, तर ब्याङ्कको कर्मचारीहरूको अपुग भएको कारणबाट हामीले 2 ठाउँमा मात्रै वितरण गर्न सक्यौँ। त्यसमा हामीले साबिकको 5 का चाहिँ 6 वटा टोल विकास संस्थाहरूलाई भेला गरेर ज्योति आधारभूत विद्यालयमा वितरण गऱ्यौँ भने बाँकी अरू टोलहरूलाई चाहिँ हामीले शिव पञ्चायत मन्दिरमा चाहिँ वितरण गऱ्यौँ। र त्यस दिन हामीले साथसाथै हाम्रो वार्डका ज्येष्ठ नागरिकहरूलाई सुविधा होस् भन्नका खातिर हामीले नवीकरण पनि त्यही सम्बन्धित स्थानबाट गर्ने भनेर चाहिँ हाम्रो वडा कार्यालयको वडा समितिले निर्णय गरे अनुसार हाम्रो सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी र टोल विकासका सदस्यज्यूहरू सबै खटेर हामीले नवीकरण पनि 668 जनालाई हाम्रो 2टा केन्द्रबाट त्यही नवीकरण गऱ्यौँ। र बाँकी छुटपुट हुनुभएको अरू 150 सामाजिक सुरक्षा लाभग्राहीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले हामी नवीकरण गरिरहेका छौँ। बाँकी रहेका ज्येष्ठ नागरिक 68 वर्ष पुरा गर्नुभएका र भत्ता चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न निवेदन दिनलाई पनि हामीले हामीले सूचना प्रकाशित गरिसकेका छौँ। यदि हाम्रो कमल गाउँपालिका 4 नम्बर वार्डमा सूचना पुगे अनुसार 68 वर्ष पुरा पुग्नुभएका ज्येष्ठ नागरिकहरूले समेत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न चाहिँ वडा कार्यालयमा आएर चाहिँ निवेदन दिनुहुन म अनुरोध गर्दछु। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने अवधि भनेको उहाँहरूले निवेदन दिएको अर्को महिनादेखि सुरु हुन्छ र भत्ता नवीकरण गर्नका लागि चाहिँ भदौ मसान्तसम्म नेपाल सरकारले दिएको एउटा चाहिँ निर्धारित समय छ। त्यो समयभित्र उहाँहरूले अनिवार्य रूपमा सामाजिक सुरक्षा नवीकरण गरिसक्नुपर्छ। यदि नवीकरण भएन भने उहाँहरू भत्ता प्राप्त गर्नबाट वञ्चित रहनुहुनेछ। मर्मतको कार्यक्रम गाउँपालिकाबाट हामीलाई 2 लाख रुपैयाँ विनियोजन भएको थियो र 2 लाख रुपैयाँ विनियोजन भएपछि हाम्रो वडा समितिको सम्पूर्ण टिम, प्राविधिक टोली सहित हामीले सम्पूर्ण 4 नम्बर वार्डका विभिन्न टोलको बस्तीहरूमा गएर बाटोहरूको अनुगमन गऱ्यौँ र अनुगमन गर्दा जुन ठाउँमा हामीले खाल्डालाई चाहिँ पुरपार गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो टोलीले महसुस गर्यो। त्यो ठाउँमा चाहिँ पुरपार गर्नका लागि एउटा उपभोक्ता समिति चक्रबहादुर गुरुङको अध्यक्षतामा सबै क्षेत्र समेटेर एउटा उपभोक्ता समिति गठन गऱ्यौँ र जनप्रतिनिधिहरूको साथसाथै उपभोक्ता समितिको साथ लिएर हामीले 2 दिनभित्रमा पुरपार गरिवरी हामीले चाहिँ त्यो फरफार गरिसक्यौँ। आर्थिक वर्ष सुरु हुने बित्तिकैदेखि वडा कार्यालय सञ्चालन गर्ने, आफ्नै वडामा जाने भनेर चाहिँ हाम्रो वडा समितिको एउटा तयार गरेर चाहिँ हामी बसेका थियौँ। तर प्राविधिक कारणले अहिले हाम्रो वडा कार्यालय भएको भवनमा चाहिँ अलिकति गहिरो भएको हुनाले पानी चाहिँ जमिरहेको अवस्था छ र त्यो पुरपार गर्नलाई पनि अहिले आर्थिक चाहिँ कारोबारहरू बन्द भएको, तुरुन्तै पुरपार गर्न नसकिने अवस्था भएको कारणले र अब त्यहाँ हामीले चाहिँ फर्निचरका सामानहरू पनि उपलब्ध गर्न नसकेको
अब यहाँ विभिन्न नेटहरूको सुविधा पनि त्यहाँ चाहिँ सार्नुपर्ने र सम्पूर्ण चाहिँ त्यो सार्नको लागि व्यवस्थापन गर्न हामीलाई चाहिँ अझै केही समय लाग्ने भएको कारणले लगभग 15 गते भित्रमा हामी आफ्नो कार्यालयमा सर्नका लागि हामी तयारी रूपमा लागिरहेका छौँ। हस्, धन्यवाद सर। वडा सचिव परशुराम तिमसिनाले गराउनु भएको वडाका तत्कालका गतिविधि सम्बन्धको जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।